आफ्नै श्रीमतीसँग पनि त्यो यौन सम्पर्क गर्दाखेरि श्रीमतीले मलाई जबरजस्ती करनी गर्यो भने महिला मुद्दा लाग्छ र सरकारवादी मुद्दामा उजुर गर्नु पर्दैन, प्रहरीले पक्रेर कारबाही गरे हुन्छ भने म माओवादीद्वारा बलात्कृत भएँ भनेर प्रेस सम्मेलन गर्दा पुष्पकमल दाहाललाई किन पुलिसले नपक्र्या? यो राज्य नै जब परमादेशद्वारा तपाईँले सरकार बनाउनु भयो, यो राज्य प्रणालीमै राज मात्रै छ, नीति छैन, नीति समाप्त भयो। अस्ति 80 अर्बको सहयोग 2 गते नेपाल सरकारलाई अमेरिकाले दियो। 80 अर्ब त पार्लियामेन्टमा नलगे हुँदैन रहेछ नि, 56 अर्ब 54 अर्ब चाहिँ किन लाग्नु? नेपाली जनताका अगाडि राष्ट्रिय प्रजातन्त्र पार्टीले एमसीसी के भन्छ त? राजाले त वैशाख 1 गते त भने। अहिलेको परिवर्तन नेपालको लागि दुर्भाग्य हो। तपाईले जसलाई देखाएर 17,000 नेपाली जनतालाई मार्नुभयो, अब ती 17,000 नेपाली जनताका हत्याराहरूले संसद भनेको खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलो हो भनेर जे भन्नुहुन्थ्यो, आज तिनै कुकुरको मासु खाँदैछन् भने ती कुकुरको मासु खानेहरूलाई मत नदिनुस् न। यो बेलामा सचेत भएर जोसुकै उम्मेदवार उठाओस्, संवैधानिक राज संस्थावादी शक्तिलाई मत दिनको लागि चाहिँ म निवेदन, पार्टीले जोसुकै उठाओस् न, राष्ट्रिय प्रजातन्त्र पार्टीले तपाईले मलाई गणतन्त्रमा भोट हाल भनेर भन्ने तपाईको पार्टीको विधान, नीति, नैतिकता, सिद्धान्त, आचार केले तपाईलाई अधिकार दिएछ? ले प्रतिबद्धता पत्र सार्वजनिक गर्दा पहिलो दफामा लेख्नु भएको संवैधानिक राज संस्था अखण्ड हिन्दू राष्ट्र नेपाल मान्ने नेपाली जनताको मत माग्या मान्छे गणतन्त्रवादीलाई भोट दे भनेपछि तपाईलाई अनुशासनको कारबाही गर्ने कि नगर्ने? यो गठबन्धन सत्ता दोहनका लागि मात्रै हो, सत्ता दोहनका लागि हो, यो राज्यको लागि मात्रै भयो, राज्य लुट्नलाई मात्रै भयो, राजनीतिको लागि भयो। राजाले अस्ति वैशाख 1 गते शुभकामना सन्देश देशवासीलाई दिँदाखेरि पनि अर्थहीन परिवर्तन भनेर जे भनेका थिए, अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो सिद्धान्तबाट च्युत भएर गणतन्त्रवादीसँग गठबन्धन गरेपछि नेपाली जनता त तपाईको दास होइन रहेछ नि त। राप्रपाको हैसियत हामीले अथवा अहिले संवैधानिक राज संस्थाको पक्षमा नेपाली जनताले हामीलाई भन्नु पर्यो। राष्ट्रिय प्रजातन्त्र पार्टीलाई जुन प्रकारको भर पत्यार गरेर पार्टी प्रवेश गरेका थिए, गणतन्त्रवादीलाई भोट हाल भनेपछि चाहिँ हालत थाहा। दर्शकवृन्द नमस्कार, चुरो कुरोमा तपाईलाई हार्दिक स्वागत छ। हामी आज चुरो कुरोमा नजिकिदो स्थानीय निर्वाचनमा केन्द्रित भएर संवाद गर्दैछौँ। स्थानीय तहको निर्वाचन वैशाख 30 मा हुँदैछ। त्योभन्दा अगाडि दलका नेता कार्यकर्ता दल अदल बदल गर्ने र देशव्यापी रूपमा चुनावी माहौल सिर्जना गर्न दत्तचित्त भएर लागेका छन्। चुनावमा एउटा निष्ठा, एउटा सिद्धान्त, एउटा विचार बोकिसकेपछि अर्को पार्टीसँग गठबन्धन गरेर आफ्ना नेता कार्यकर्ता, एउटा विचार बोकेका नेता कार्यकर्तालाई अर्को विचार बोकेको अर्को पार्टीको चुनाव चिन्हमा भोट हाल भन्नु कतिको उचित हो? डेमोक्रेसीमा जे पनि चल्छ भन्ने नाउँमा काङ्ग्रेसले कम्युनिस्टलाई, कम्युनिस्टले काङ्ग्रेसलाई, रुखले सूर्य, सूर्यले रुख, हँसी हतौडा रुख, रुखले हँसी हतौडा, यो कतिको उचित हो? हुँदा हुँदा नयाँ विकल्पको रूपमा आएको राष्ट्रिय प्रजातन्त्र पार्टी जो राज संस्था र हिन्दू राष्ट्रको कुरा गर्छ, उसले समेत गणतन्त्रवादीहरूसँग गठबन्धन गरेर चुनाव लड्नुपर्ने स्थिति किन पैदा भयो? यो दृश्यले नेपालको राजनीतिलाई कसरी परिभाषित गर्छ र यो चुनावमा कसको पल्ला भारी हुनेछ, एमसीसी एजेन्डा बनेर आउने छ या छैन, यी यावत विषयमा आज हामी केन्द्रित भएर संवाद गर्दैछौँ। त्यसका निमित्त आजको चुरो कुरोमा वरिष्ठ अधिवक्ता एवं राजनीतिक विश्लेषक विष्णु भट्टराई हुनुहुन्छ। म सबभन्दा पहिले चुरो कुरोमा विष्णु भट्टराईलाई स्वागत गर्छु। तपाईलाई चुरो कुरोमा हार्दिक स्वागत छ। हजुर धन्यवाद, नमस्कार। अब कानुनी पाटो, सामाजिक पाटो, आर्थिक पाटो, राजनीतिक पाटो, हरेक कुरा, मूल कुरा राजनीतिसँगै गएर जोडिया हुन्छ। राजनीतिमा निष्ठा, विचार, एउटा सिद्धान्त, जग, सम्पूर्ण कुरा हुन्छ। तर चुनावमा एउटा पार्टीको कार्यकर्तालाई अर्को पार्टीको चुनाव चिन्हमा भोट हाल भन्नु, यो राजनीतिक कुरा हो कि गैर राजनीतिक कुरा हो कि लोकतन्त्रमा जे पनि गर्न पाइन्छ भन्ने थ्योरीलाई लिएर यो यहाँ ल्याएर मिसाइदिया हो कि खासमा उचित हो, अनुचित हो, के हो? यहाँबाट सुरु गरेँ मैले। धन्यवाद। तपाईले राख्नु भएको जिज्ञासालाई सम्बोधन गर्ने प्रयोजनको लागि
नेपालमा राज छ, नीति छैन। राज्य सञ्चालनको नीतिलाई राजनीति भन्छन्, तर त्यो राजनीति निश्चित राजनीतिक दर्शनमा आधारित हुन्छ। अहिले 2078 असार 28 गतेको सर्वोच्च अदालतको परमादेशको फैसलाले यो देशको राज्य प्रणालीलाई राजनीतिविहीन बनायो, राज्य मात्रै बनायो। जसरी सरकार अहिले 5 दलीय सरकार छ, त्यो एउटा सर्वहाराको अधिनायकवादमा विश्वास गर्छ र अर्को कुरो राजनीति भनेको बन्दुकको नालीबाट निस्किन्छ भन्ने माओ सेतुङ, लेनिन, स्टालिनको विचारद्वारा अनुप्राणित छ। अर्को नेकपा समाजवादी माधव कुमार नेपालजी जसको अध्यक्ष हुनुहुन्छ, त्यो नामक पार्टीले कहिले चुनावै लडेको छैन। चुनावै नलडेको, जनताले भोटै नदिएका मान्छेको संसद सदस्य छ, त्यो सरकार छ, मन्त्री छ। यसकारणले गर्दाखेरि यो राज्य नै जब परमादेशद्वारा तपाईले सरकार बनाउनु भयो, यो राज्य प्रणालीमै राज मात्रै छ, नीति छैन। नीति समाप्त भयो र नीति समाप्त भयो भन्दा पनि नीतिमाथिको विचलन भयो। अब अहिले स्थानीय निकायको निर्वाचनको कुरामा सुरुमा कुरा गर्दाखेरि तपाईले जे कुरा राख्नु भएको छ, 2062-63 को जनआन्दोलन पछाडि अहिले नेपालको संविधान 2072 आयो, तर यो संविधानमा 2072 लेखेको छैन। अनि नेपालको संविधान आएपछि तपाईले यसलाई संघीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्रको संविधान भन्नुभयो, तर संविधानको धारा 270 मा कुनै एउटै मात्रै राजनीतिक विचारधारा, दर्शन वा प्रणालीलाई मान्यता दिने गरी बनाइएको कानुन आदि इत्यादि यो संविधानको विरुद्ध हुन्छ र त्यो अमान्य हुन्छ भनेपछि अब राज्य सञ्चालनको विधान के हो? संविधान हो। संविधानले के भन्यो? बहुलवादमा आधारित बहुदलीय विचार। तर हामी एउटै चिन्हमा जबरजस्ती भोट हाल्न बाध्य पार्दै। अनि यसै कारणले गर्दा म तपाईलाई अलिकति धैर्यताको लागि निवेदन गरौँ, प्रश्न अनुसारको उत्तरको लागि। तपाईलाई संविधानको धारा 17 ले विचार र अभिव्यक्तिको स्वतन्त्रता प्रदान गर्छ। अब हामीले संविधानका कुरा गर्दा यो राजनीति होइन कि भन्ने खालको कुरा हुन्छ। जुन लिखत राज्य सञ्चालनको प्रमुख लिखत हो, त्यो लिखत आफै एउटा राजनीतिक दस्तावेज हो। किनभने यत्रो जनआन्दोलन भयो, 17,000 मान्छे मारे, सबैको परिणति त यही संविधान हो। यसकारणले गर्दा अब मेरो विचार, म संवैधानिक राज संस्था मान्ने मान्छे, म संवैधानिक राज संस्था अखण्ड हिन्दू राष्ट्र नेपाल मान्छु भनेपछि अब मलाई तपाईँ मेरो पार्टीले, राष्ट्रिय प्रजातन्त्र पार्टीले तपाईले मलाई गणतन्त्रमा भोट हाल भनेर भन्ने तपाईको पार्टीको विधान, नीति, नैतिकता, सिद्धान्त, आचार केले तपाईलाई अधिकार दिएछ? म तपाईको पार्टीको सदस्य किन भएको? किनभने तपाईँ संवैधानिक राज संस्था हिन्दू राष्ट्र र अखण्ड नेपाललाई मान्नुहुन्छ। म त्यो कुरालाई मान्छु भनेर म तपाईसँग आएको। म तपाईको ताबेदार होइन, म तपाईको कारिन्दा होइन। यसकारणले गर्दाखेरि कांग्रेसले कम्युनिस्टलाई, राजावादीले गणतन्त्रवादीलाई, गणतन्त्रवादीले राजतन्त्रवादीलाई भोट हाल्नुपर्ने कुरा भएपछि यो भन्दा अराजकताको पृष्ठभूमि के हुन्छ? किन भयो यस्तो? अब अस्ति राजाले यो देशवासीका नाउँमा सम्बोधन गर्दा भनिरहे राजा ज्ञानेन्द्रले कि यो वर्तमान परिवर्तन अर्थहीन परिवर्तन भयो भने। अहिले जुन यो निर्वाचनको गठबन्धनको कुरा हामी हेर्दैछौँ, यसले केही अर्थ दियो? रह्यो, अर्थ रह्यो, सिद्धान्त रह्यो, राजनीति रह्यो। यसै कारणले मैले चुरोकुरोलाई विनम्रताका साथ के निवेदन गरेको हो भने नेपाली जनताको विचारलाई प्रतिबन्ध लगाउने तपाईको हो।
तपाईँ नेपाली काङ्ग्रेसको केन्द्रीय अध्यक्ष सभापति, तपाईँ एमालेको केन्द्रीय अध्यक्ष, तपाईँ जसपा, तपाईँ लोसपा, के छन्, तपाईँ राप्रपा, यो सबै पार्टीहरू विचारको आधारको पार्टी हो र त्यो विचारै तपाईँले मलाई मेरो विचारमा भोट हाल्नलाई तपाईँले मलाई प्रतिबन्ध लगाउनुहुन्छ भने तपाईँलाई चाहिँ पार्टीको अनुशासनको कारबाही गरेर निकाल्नु परेन। यसकारण मेरो चुरो कुरो मार्फत आम नेपाली जनतालाई, आम राजनीतिक दललाई यो जुन राजनीतिक अराजकता र उद्दण्डता, खाली सत्ताको दोहन गर्ने अनि चुनाव लड्ने किन, सत्तामा पुग्न, अनि सत्तामा पुगेर सत्ता दोहन गर्ने, सत्ता दोहन किन गर्ने, फेरि पदावधि सिद्धिन्छ रे। भनेपछि यो गठबन्धन सत्ता दोहनका लागि मात्रै हो, सत्ता दोहनका लागि हो, यो राज्यको लागि मात्रै भयो, राज्य लुट्नलाई मात्रै भयो, राजनीतिको लागि भएन। एकछिनलाई मान्नुहोस्, अहिले नेपालको जुन सरकार छ, यो गठबन्धनको सरकार छ, यो कुन नीति अन्तर्गत छ? पुष्पकमल दाहालजीको राजनीतिक सिद्धान्त अन्तर्गत छ कि शेरबहादुर देउवाजीको छ कि माधव नेपालजीको छ कि अब यो चित्रबहादुरको छ कि महन्त ठाकुरको छ कि अथवा उपेन्द्र यादवको छ कि कसको सिद्धान्त अन्तर्गत छ? र एउटा देशमा दुईवटा मन्त्री परिषद देख्नु भएको छ तपाईँले? कसरी भयो दुईवटा? अहिलेको सरकारलाई सरकार सञ्चालन गर्ने समन्वय गर्नका लागि रामचन्द्र पौडेलजी हुनुहुन्न, अनि त्यसले म प्रधानमन्त्री छु अनि मलाई सञ्चालन गर्नको लागि तपाईँ हुनुहुन्छ, हामी दुईटा भएनौँ। अस्ति कानुनले त चिन्दैन नि त त्यो, त्यसैले कानुनले सबै चिन्ने। कानुन त फेरि पनि मैले भने संविधान भनेको त राजनीतिक शक्तिले बनाउने हो नि। तपाईले बनाएको संविधानमा त्यसरी सरकार सञ्चालन गर्ने कुनै अङ्गको व्यवस्था छैन भने त्यो अराजक भयो कि भएन? तर अनि त्यो कोलिसन गभर्नमेन्ट चलाउँदाखेरि उनीहरूले एउटा प्राविधिक समिति जस्तो बनाउँदा के अप्ठ्यारो, के आपत्ति? होइन, एकछिन, तपाईले भने अनुसार जुन कुरा संविधान र कानुनले परिकल्पना गरेको छैन भने त्यस्तो खालको कमिटी समिति बनाएर तपाईले राज्यको शासन, सत्ता, सम्पत्ति, पद, पदाधिकार, सुरक्षा सम्पूर्ण दोहन गर्ने, त्योभन्दा अनीति र पतितको उदाहरणहरूको के हुन्छ? फेरि तपाईँलाई मैले भनौँ, धेरैचोटि हामी कुरा गरिसकेका छौँ, केपी शर्मा ओलीजी जो धर्म भनेको अफिम हो भन्ने कम्युनिस्ट सिद्धान्तमा विश्वास राख्नुहुन्छ, अथवा एमाले मार्क्सवाद लेनिनवादवाला पार्टी, उहाँले पशुपतिनाथमा 1 अर्बको सुनको जलहरी चढाउनु भयो। त्यो 1 अर्बको सुनको जलहरी केपी शर्मा ओलीजीको व्यक्तिगत सम्पत्ति हो, राज्यको। यो राज्यमा त मुसलमान पनि बस्छन् नि, उनीहरूले पनि कर तिरेछ, क्रिस्चियन पनि बस्छन्, उनीहरूले पनि कर तिरेछ। मुसलमानले तिरेको कर लिएर तपाईँ हिन्दूको मन्दिरमा जलहारी चढाउन पाउनुहुन्छ, यो नीति भयो? त्यही त धर्मनिरपेक्षता भयो। एकछिन, धर्मनिरपेक्ष भएर तपाईँ पशुपतिमा त्यो चढाउन पाउनुहुन्छ? त्यति मात्रै होइन, त्यो 1 अर्ब कि 100 केजी सुनको जलहारी चढाउँदा पनि 11 करोडको त भ्रष्टाचार। फेरि मैले अर्को कुरा, मैले नीतिको कुरा गरिराखेको छु, सिद्धान्तको कुरा गरिराखेको छु। त्यसैले जो नेपाली जनता जसले पशुपतिनाथलाई आफ्नो आराध्य देव मान्नुहुन्न, उहाँहरूले तिरेको करको पैसाले मैले उहाँहरूको सिद्धान्त विरोधीको त्यो पशुपतिमा जलहारी चढाउन पाउँछु? मैले त्यो भनेको पो त तपाईँलाई। त्यो सत्ताको दुरुपयोग भयो कि भएन? शक्तिको दुरुपयोग भयो कि भएन? संविधानको दुरुपयोग भयो कि भएन? भने अनि किन यस्तो गर्छन् नेताहरू? राज्य किन, सरकार किन यो बाटोमा किन गइरहेछ? जनता फेरि यिनीहरूकै पछाडि झन्डा बोकेर जिन्दाबाद र मुर्दाबाद गर्दै हिँडिरहेछन्। तपाईँ व्यथिति भद्रगोल जतासुकै देखिरहनु भएको छ, तर उनीहरूकै हातमा डाडु बन्ने छ, किन भइरहेको? होइन, त्यसैले गर्दाखेरि तपाईलाई चोट लाग्यो भने त्यो औषधि तपाईले लगाउनुपर्छ। अहिले नेपाली जनताले भर्खरै 2078 सालमा राष्ट्रिय जनगणना भयो। राष्ट्रिय जनगणना भएपछि अहिले पनि 93% ओमकार परिवारको देश रहेछ भन्ने त थाहा भयो। अब अहिले निर्वाचन आउँदैछ, नेपाली जनताको चेत भयो भने तिमीले हिजो निर्वाचन यो राष्ट्रिय जनगणनाबाट खटिएर आउने कर्मचारीलाई जसरी तेरो धर्म के भन्दा म हिन्दू धर्म मान्छु भनेर टिपायौ, त्यो हिन्दू धर्म अनुसारको भोट हाल, होइन भने नहाल।
कता हाल्ने त एकछिन नहाल्न पनि पाउनुहुन्छ तपाईँ। यसै कारणले गर्दाखेरि अहिले नेपाली जनताले अस्ति तपाईँले राष्ट्रिय जनगणनामा आफ्नो जे धर्म टिपाउनु भयो त्यसको पक्षमा मतदान गर्नुहोस्। तपाईँलाई म एउटा कुरा स्मरण गराउँ कि त्यसको पक्षमा वकालत गर्ने राष्ट्रिय प्रजातन्त्र पार्टी जसको नेतृत्व राजेन्द्र लिङ्गदेनले गरिरहनु भएको छ, उहाँ यो संघीयता, गणतन्त्र, धर्मनिरपेक्षता सबैको विरोध गर्नुहुन्छ। तपाईँले भने जस्तो विधानमा राज संस्था र लडाइँ लड्न पनि अगाडि बढ्नु भएको। अब उहाँ विकल्पको रूपमा देखिनु भएको छ। मेचीदेखि महाकालीसम्म जनलहर छ, प्रवेश गर्नेको उत्तिकै लहर चल्या छ। अब मलाई भनिदिनुहोस् त, उहाँ काहीँ काङ्ग्रेससँग गठबन्धन गरेर एमाले विरुद्ध लडिरहनु भएको छ, काहीँ एमालेसँग गठबन्धन गरेर काङ्ग्रेस र माओवादी विरुद्ध लडिरहनु भएको छ भनेपछि उहाँको एजेन्डामाथि प्रश्न उठ्छ कि उठ्दैन, यसो गर्न मिल्छ कि मिल्दैन? एउटा गणतन्त्रवादी र राज संस्थावादीको गठबन्धन कसरी सम्भव छ? तपाईँले मलाई लाग्छ 7 गते निर्वाचनको प्रतिज्ञा पत्र लेख्दा संवैधानिक राज संस्था, हिन्दू राष्ट्र र अखण्ड नेपालको प्रतिज्ञा पत्र सार्वजनिक गर्नुभयो। अब नेपाली जनतालाई संवैधानिक राज संस्था, हिन्दू राष्ट्र र अखण्ड नेपाल भनेर अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गर्ने र त्यसमा विश्वास राख्ने आम नेपाली जनतालाई मेरो मत के हो भने, मेरो निवेदन के हो भने, नीतिको नेता, नेताको नेतृत्व। हिजो कमल थापाजीलाई उहाँ पनि पटक पटक उप प्रधानमन्त्री हुनुभयो, के हुनुभयो, जे छ, अब त्यो त्यताको पार्ट अहिले नजाउँ। उहाँलाई राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल हुँदाखेरि त्यतिखेरको पार्टीको प्रवक्ता म, त्यतिखेर 92 लाख समानुपातिक मत खस्दा 6.5 लाख भोट हामीले पायौँ। अब 25 जना संसद सदस्य त्यो त हामी भयौँ, जे भयो छोडिदिनुहोस्। तर के हो भनेदेखि पछि त पशुपति शमशेरजीले नेतृत्व गर्नुभएकोले पनि 3 लाख चान्चुन भोट त पाएको थियो। झन्डै 92 लाख भोट खस्दाखेरि 12-13 लाख चाहिँ मत हामीले पाएका थियौँ, अथवा त्यो राजावादी शक्तिले मत पाएको थियो। तर जब तपाईँ सत्तामा पटक पटक गणतन्त्रको संविधानको कार्यान्वयनको लागि जानुभयो, उत्कृष्ट संविधान भन्नुभयो, प्रकाश चन्द्र लोहनी, कमल थापाजी र पशुपति शमशेरजी एकै ठाउँ हुँदा त्यो तीनवटा मिल्दाखेरि पनि राष्ट्रिय पार्टी हुने भोट त आएन नि भने जनता जान्दो रहेछ नि। हिजो तपाईँले भोट दिएको होइन रहेछ, कमल थापालाई दिएको होइन रहेछ, नीतिलाई दिएको रहेछ। त्यसैले अहिले पटक पटक तपाईँहरू नाम लिनुहुन्छ, म नाम लिने अक्सर गर्दिनँ। यो सिद्धान्तमा पार्टी प्रवेश गरेको, त्यो सिद्धान्तको पार्टीमा प्रवेश गरे भनेपछि राष्ट्रिय प्रजातन्त्र पार्टीको मूल सिद्धान्त जे हो त्यो सिद्धान्त उजागर भएको हो। त्यसैले गर्दाखेरि अब अहिले भर्खरै मैले कुरा गरेँ, राजाले अस्ति वैशाख 1 गते शुभकामना सन्देश देशवासीलाई दिँदाखेरि पनि अर्थहीन परिवर्तन भनेर जे भनेका थिए, अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो सिद्धान्तबाट च्युत भएर गणतन्त्रवादीसँग गठबन्धन गरेपछि नेपाली जनता त तपाईँको दास होइन रहेछ नि त। नेपाली जनताले जो राज संस्थावादी हो त्यसलाई मत दिन्छ। तपाईँले गर्नुभएको गठबन्धनलाई मैले मत दिइनँ अरे के गर्नुहुन्छ तपाईँले? तपाईँले मलाई पार्टीबाट निकाल्न सक्नुहुन्छ? सक्नुहुन्न, किनभने बरु तपाईँलाई चाहिँ पार्टीबाट निकाल्नु पर्यो। तपाईँले सिद्धान्त विपरीत गठबन्धन तर के एकछिन एकै मिनट किन निकाल्नु पर्यो भनेदेखि काङ्ग्रेस, एमाले, माओवादी, मधेसवादी अथवा यो अहिलेको जसपा हाम्रो माधव नेपाल त उहाँहरू सबै गणतन्त्रवादी त हो नि। गणतन्त्रवादीहरू भयो होला, त्यसको बारेमा फेरि कुरा गरौँला। तर गणतन्त्रवादी र राजतन्त्रवादी त हुने कुरा भएन। कसरी भयो त? चितवनमा र झापामा त भयो त एकैछिन। त्यसैले मैले भन्छु, सम्पूर्ण संवैधानिक राज संस्थावादी नेपाली जनताले अब राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्वलाई प्रश्न गर्नुपर्ने भयो कि तपाईँले जुन निर्वाचनको प्रतिबद्धता पत्र निकाल्नु भएको छ, सुत्केरीलाई भत्ता दिने, सुत्केरीलाई भत्ता नदिने होइन। मैले एकचोटि हाम्रो बालसन्त गुरुहरूसँग पनि कुरा गरेका थिएँ। गुरु सबैजना हजुरहरू जस्तै बालसन्त हुनुभयो भने समाजमा भोलिदेखि त बालसन्त हुने मान्छे पाइँदैन है भनेर थिएँ। बुझ्नुहुन्छ मेरो कुरा? बुझेँ। यसै कारणले गर्दाखेरि
अहिले प्रतिज्ञा पत्रमा संवैधानिक राज संस्था र हिन्दू राष्ट्रवादी जनताहरूलाई मतको लागि तपाईँ आफ्नो घोषणा पत्रमा लेख्ने, घोषणा पत्रको विरुद्धमा उम्मेदवार गर्ने भनेपछि त्यसलाई भोट दिनका लागि र त्यस्तो काम कारबाही गर्ने त्यो नेतृत्वमा चाहिँ जनताले प्रश्न भनेपछि राजेन्द्र लिङ्गदेनमाथि प्रश्न उठ्यो भन्न खोज्नु भयो हो। किनभने तपाईले निर्वाचनको प्रतिबद्धता पत्रमा हामी राष्ट्रिय प्रजातन्त्र पार्टी, संवैधानिक राज संस्था, हिन्दू राष्ट्र र अखण्ड नेपाल गरेर राज संस्था स्थापित गर्छौं भनेर हिँडेका छौं। भनेपछि राजेन्द्र लिङ्गदेन पनि चुनाव जित्न र सत्तामा जानकै लागि रहेछ भन्ने देखिँदैन यो गठबन्धनले संकेत गर्दैन। तपाईले धतुरो खानुभयो भने नि, धतुरो खायो भने बौलाउने रहेछ भन्ने कुरा भन्नु परेन, भनिरहनु परेन नि, बोलिरहनु परेन यो विषय। यसै कारणले गर्दा एउटा चुनाव पनि नलड्दै उहाँमाथि प्रश्न चिन्ह खडा भयो। एकैछिन म त्यसो भन्दा पनि के भन्छु भने अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्षको रूपमा उमेश सुवेदीजी नै हुनुहुन्छ। उहाँले के पढ्नुभयो? संवैधानिक राज संस्था, हिन्दू राष्ट्र र अखण्ड नेपाल हाम्रो हो, त्यसकारण भट्टराईजी तिमीले मलाई भोट देऊ भन्नुभयो। म भोट दिन गएको थिएँ, जाँदाखेरि त होइन त्यो गणतन्त्रवादी हो त्यसलाई भोट हाल भनेपछि तपाईलाई चाहिँ अनुशासनको कारबाही गर्नु पर्यो नि। त्यसै कारण गएको राष्ट्रिय प्रजातन्त्र पार्टीको महाधिवेशनले कमलजीलाई विस्थापित गरेर राजेन्द्रजीलाई किन रोज्यो होला त? यही कुरा गर्नु थियो भने त संविधान उत्कृष्ट हो भनेर पटक पटक उप प्रधानमन्त्री त कमलजी भएकै थियो नि। कमल थापै ठिक थियो त यो थियो नि। यस कारणले गर्दाखेरि फेरि पनि म भन्छु ठिक छ अहिले जे भएको छ र जुन प्रकारका पात्र प्रवृत्तिहरू जे छन् अथवा जनताले त्यसलाई हेरिराख्या होलान्, तमाम जनता संवैधानिक राज संस्था भनेर पार्टी प्रवेश गरे हो, तपाईँ भनेर प्रवेश गरे होइन। तर राजेन्द्र लिङ्गदेनको नेतृत्व भनेर भन्छ नै। एकछिन राजेन्द्र लिङ्गदेनजीको नेतृत्व भनेको महाधिवेशनबाट हामीले चुन्या हो नि। मैले चुनेर त किन? कमलजीले चाहिँ संवैधानिक राज संस्था, हिन्दू राष्ट्र र अखण्ड नेपालको विरुद्धमा काम कारबाही गर्नुभयो भनेर जे मान्यता कमलजीको विरुद्धमा हामीले तपाईँलाई भोट दिएको थियो, 2 महिना पुग्दै नपुग्दै उहाँले राजा छोडे भनेपछि हामीले महाधिवेशनमा राजेन्द्रजीलाई दिएको भोट त प्रमाणित भयो। तर त्यो प्रमाणित भएको 3 महिना भएको छैन, फेरि कमल पथमा हिँड्नुभयो। तपाईले चाहिँ त्यस्तै भन्दा पनि तपाईले आफूले प्रतिबद्धता पत्र सार्वजनिक गर्दा पहिलो दफामा लेख्नु भएको संवैधानिक राज संस्था, अखण्ड हिन्दू राष्ट्र नेपाल मान्ने नेपाली जनताको मत माग्या मान्छे गणतन्त्रवादीलाई भोट दे भनेपछि तपाईलाई अनुशासनको कारबाही गर्ने कि नगर्ने? यसो भन्न सकिँदैन कि केपी ओली काङ्ग्रेसहरू गणतन्त्रबाट राजतन्त्रवादी भएर उहाँले अँगाल्नुभयो त? त्यो पनि त हुनसक्छ नि। अब यसरी उनीहरूमा नि प्रश्न उठ्ला नि, तिमीहरू राजतन्त्रवादी भएको हो भनेर काङ्ग्रेस र एमालेमा उनका नेतामा एकैछिन अहिले तपाईँ हामीलाई चिन्ता सैद्धान्तिक कुरा गर्दा हामीलाई चिन्ता काङ्ग्रेस एमाले र माओवादीको चिन्ता होइन नि। 62-63 को आन्दोलन असफल होला कि भन्ने चिन्ता होइन नि, त्यो प्रचण्डको चिन्ता राजेन्द्रले लिने होइन के। यसै कारणले गर्दा जुन राज्य प्रणालीको विरुद्धमा म छु भनेपछि अब अहिले त्यसो त केपी शर्मा ओलीले पटक पटक प्रतिनिधि सभा विघटन गर्नुभयो। त्यो प्रतिनिधि सभा विघटन गर्दाखेरि सर्वोच्च अदालतले परमादेशद्वारा चाहिँ सरकार बनायो, नेपाली जनताले भोट दिएको त होइन। अब तपाईँ गठबन्धनका गणतन्त्रवादीसँग भोट माग्ने र लिने कुरा गर्नुहुन्छ भने माधव नेपालजीको पार्टी कहिले जनताले भोट हालेर पार्टी भयो? परमादेशको पार्टी। तपाईलाई त हिजो महाधिवेशनबाट नेपाली जनताले, संवैधानिक राज संस्थावादी नेपाली जनताले संवैधानिक राज संस्थाको पक्षमा तपाईलाई मत दिएको। तपाईले घोषणा पत्रमा संवैधानिक राज संस्था, हिन्दू राष्ट्र, अखण्ड नेपाल भनेर लेख्नु भएको छ, त्यसलाई हामी बोकेर जिन्दाबाद भनेर हिँडेको। तपाईँ अहिले गणतन्त्रवादीलाई भोट दिए भने नैतिक, राजनीतिक, सांस्कृतिक, सभ्यता कुन नैतिकताले तपाईँलाई दिन्छ? एकैछिन, अब तपाईँ केपी शर्मा ओलीजीको निर्वाचन क्षेत्र दमकमा तपाईँ 5 दलीय गठबन्धनमा जाने, अनि कचना कवलको निर्वाचनमा चाहिँ तपाईँ कृष्ण सिटौलासँग गठबन्धनमा कुनै नीति रह्यो? यसै कारण मैले सुरुमा भने, आम सञ्चारमा मैले भनेको छु, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक देशमा राज्य लुट्ने मात्रै भयो, नीति छैन। कसको नीति छ? प्रचण्डको नीति छ? लिङ्गदेनमा नीति छ भन्ने आशा
पलार थियो त्यो पनि छैन रहेछ भन्नुभयो तपाईँले त। होइन, मैले भन्नै परेन, घोषणापत्र हेरेर र उम्मेदवारी दिएर तपाईँ उहाँलाई के अप्ठ्यारो आइलाग्यो? दुईटा ठाउँमा यत्रो 77 जिल्लामा एक्लै लड्नु भएको छ, त्यो दुईटा ठाउँमा चाहिँ गठबन्धन गर्नुपर्ने के बाध्यता, के अप्ठ्यारो आइलाग्यो लिङ्गदेनले? होइन, यसै कारणले गर्दाखेरि यो कुरा उहाँको अप्ठ्यारो चाहिँ मैले भन्दा पनि बढी उहाँकै पार्टीको ऱ्याङ्क एन्ड फाइलमा तपाईँ पनि त त्यही होला नि, भोट हाले त हो नि। होइन, म त कुनै पार्टीको प्रोफाइलमा छैन नि, जिम्मेवारीमा छैन। शुभेच्छु त हो नि, शुभेच्छुक भन्नुहोस् अथवा सक्रिय भन्नुहोस्, जे भन्नुहोस्, म सिद्धान्तसँग सहमत छु र सम्झौता गर्दिनँ। त्यसै कारण कमलजीसँग छोडेर हिँडे मान्छे म। तपाईँले त भर्खर आज थाहा पाउनुभयो त्यो कमलजीले राजनीतिक रूपले त्यो धोकाधडी आदि इत्यादि गर्नुभयो भनेर। म त कमल थापा सत्तामा हुँदा त्यसलाई छोडेर हिँडे मान्छे, भुक्तभोगी। यसै कारणले गर्दाखेरि र त्यसलाई जेल पर्दा निकाल्ने मान्छे म। यसै कारणले गर्दा सिद्धान्तसँग सम्झौता हुँदैन। संवैधानिक राज संस्था, हिन्दू राष्ट्र र अखण्ड नेपाल राष्ट्रिय प्रजातन्त्र पार्टीको संवैधानिक संस्थागत आदर्शको विरुद्धमा जसले काम गर्छ त्यो राष्ट्रिय प्रजातन्त्र पार्टीको घात हो। अहिले घात भयो दुई ठाउँको गठबन्धनले। किनभने तपाईँ के पढ्नु भएको छ कि त्यो निर्वाचनको प्रतिबद्धता पत्र फ्यालिदिनुहोस्। एकछिनलाई मान्नुहोस् न, तपाईसँग खल्तीमा 1000 रुपियाँ छ, त्यो 1000 रुपियाँले दुध किनेर खाए पनि आउँछ, रक्सी किनेर खाए पनि आउँछ। तपाईँलाई दुध किनेर खानुहुन्छ भनेर मैले दिएर पठाएको, भट्टी पसलमा गएर रक्सी खानुभयो भने के हुन्छ? राम राम भन्यो, थक थक गर्ने त हो। यसै कारणले गर्दा अहिले जो उम्मेदवार पार्टीले उठायो उठाएन, भयो भएन, हालाकि यो संवैधानिक राज संस्था, हिन्दू राष्ट्र र अखण्ड नेपाल भन्ने कुरा गणतन्त्रको संविधानमा मत हालेर कसरी राज संस्था आउँछ भन्ने पनि एउटा तर्कहरू छन् आफ्ना ठाउँमा। तर फेरि साथसाथै के भने 2047 को संविधान अन्तर्गत राजासँग शपथ ग्रहण गरेका काङ्ग्रेस एमालेहरू त्यही पार्लियामेन्टबाट बाहिर निस्केर 62-63 को ढुङ्गा हानेर पनि त गणतन्त्र त आयो नि। यसै कारणले मैले धेरैचोटि तपाईँहरूलाई भनेको छु, विधानको दर्ता हुन्छ, विचारको दर्ता हुँदैन। विधानको चाहिँ पदावधि पनि सिद्धिन्छ, विचारको सकिँदैन। हो, त्यसैले अब अहिले मार्क्सवाद लेनिनवादको यो विचारको प्रपाउन्ड भयो कति 100 वर्ष पुग्न लाग्यो। अनि डेमोक्रेसी बाई द पिपुल, फर द पिपुल, टु द पिपुल भन्ने अब्राहम लिङ्कनको विचार कहिले हो? त्यसैले विचार यो संविधानको धारा 270, फेरि पनि म तपाईँलाई निवेदन गर्न चाहन्छु, एउटै मात्रै राजनीतिक दर्शन, सिद्धान्त, विचारलाई मात्रै प्रोत्साहन दिने गरी बनाइएको कुनै कानुन, कुनै व्यवस्था, कुनै सरकारी आदेश यो संविधानको प्रतिकूल हुन्छ र अमान्य हुन्छ भनेपछि तपाईँले म गणतन्त्रवादी हुँ मलाई भोट दे भनेर जनतालाई भन्न जानुभयो भने म राजावादी हुँ मलाई भोट दे भन्न म पाउँछु नि। हो, किनभने मेरो विचार र अभिव्यक्तिको स्वतन्त्रतालाई तपाईँले रोक्न सक्नुहुन्न। एक, तर राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि संवैधानिक राज संस्थावादी जनताहरूको विचारको अभिव्यक्तिको स्वतन्त्रतालाई निस्तेज गर्यो। म राजावादी मान्छे, मलाई गणतन्त्रवादीलाई भोट हाल भन्ने तपाईँको नीति, नैतिकता, पात्र, पद्धति, प्रणालीले मिल्छ भनेपछि जुन जोगी आए पनि कानै चिरेका भनेको एकैछिनमा पुग्यो। एकैछिन, जुन जोगी आए पनि कानै चिरेका भनेर हामीले यो पुरानो कुरा दोहोऱ्याइराख्छौँ, त्यो कान पहिल्यै चिरियोरी आइरहेका के यिनीहरू होइन भनेदेखि एकछिनलाई मान्नुहोस्। स्ट्यान्ड के तपाईँ दमकमा केपी शर्मा ओलीको विरुद्धमा निर्वाचन लड्नुहुन्छ, भरतपुरमा प्रचण्डका विरुद्ध निर्वाचन, भरत होइन, अनि तपाईँ कचना कवलमा केपी शर्मा ओलीको पक्षमा निर्वाचन लड्नुहुन्छ भनेदेखि यसैले नीति रहेन। राजा ज्ञानेन्द्रले भने जस्तो अर्थहीन राजनीति। अब अर्को एउटा, यो त राप्रपाको चिरफार गर्नुभयो तपाईँले, राप्रपाको नेतृत्वले गरेको कुराको, पार्टीको विधि, पार्टीको विधान, पार्टीको सिद्धान्त विपरीत काम भयो भनेर तपाईँले झक्सेगाउनु भयो, प्रश्न उठाउनु भयो। अब नि जस्तो अर्को पनि त छ नि, पुष्पकमल दाहाल प्रचण्डका पथप्रदर्शक, मार्क्स लेनिन माओ स्टालिन, तर उहाँ चाहिँ प्रतिस्पर्धाको राजनीतिमा काङ्ग्रेससँग गठबन्धन गरिरहनु भएको छ। कमल थापाले चाहिँ नि नीति छोड्नुभयो भनेर राजेन्द्र लिङ्गदेन ल्याइयो, त्यो तपाईँले चिरफार गर्नुभयो। अब पुष्पकमल दाहालले मार्क्स लेनिन माओलाई पथप्रदर्शक मानेर प्रतिस्पर्धाको राजनीति हुँदो रहेछ त राजनीतिमा त यस्तो किन हुन्छ यस्तो? अब एकैछिन, तपाईँ र मेरो कुरामा फन्डामेन्टल फरक भयो।
मौलिक रूपले नै फरक भयो। हामी अहिले गणतन्त्र र राजतन्त्रको कुरा गऱ्यौँ भर्खरै, राप्रपा र अरू त्यो त सक्यो। एकैछिन हामीले गणतन्त्र र राजतन्त्रको कुरा गऱ्यौँ, त्यो राष्ट्रिय प्रजातन्त्र पार्टीको लागि शोभनीय भएन। र अहिले अब तपाईँले जुन पुष्पकमल दाहालजी र शेरबहादुर देउवाजीहरूको कुरा गर्नुभयो, राजनीतिक प्रभुसत्ता भनेको बन्दुकको नालीबाट निस्किन्छ, चुनाव लडेर होइन भन्ने त उनीहरूको भन्ने मार्क्स लेनिन माओवादीले भन्छन् त। एउटा कुरा। र अर्को कुरा के हो भने उहाँहरूले मान्नुभएको सी जिनपिङ चीनमा कतिवटा प्रान्तीय सरकार छन्, कतिवटा विचार र अभिव्यक्तिको स्वतन्त्रता छ, कतिवटा पार्टी खोल्न पाइन्छ। त्यसकारण तपाईले जसलाई देखाएर 17,000 नेपाली जनतालाई मार्नुभयो, अब ती 17,000 नेपाली जनताका हत्याराहरूले संसद भनेको खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलो हो भनेर जे भन्नुहुन्थ्यो, आज तिनै कुकुरको मासु खाँदैछन् भने ती कुकुरको मासु खानेहरूलाई मत नदिनुस् न त। एक। अब अर्को नेपाली कांग्रेसको कुरा गरौँ, गठबन्धन त छ नि त। अनि गठबन्धनमा माओवादीको टाउको काटेर झोलामा हालेरले झोलाभरि पैसा लैजा भन्ने शेरबहादुर देउवा, त आफू बीपीको आदर्श अहिले नेपाली कांग्रेसको घोषणा पत्रमा आजभन्दा 60 वर्ष अगाडि बीपीले देखाउनु भएको आदर्श आदि इत्यादि भनेको छ। र त्यसमा त अझ तपाईले के भन्नुभयो भनेदेखि नागरिक स्वतन्त्रता, सम्मान, असल शासन भनेर। अब तपाईले माओवादीलाई भोट हाल भनेर नेपाली कांग्रेसहरूको नागरिक स्वतन्त्रतालाई के गर्नु हो? यसै कारणले गर्दा मैले तपाईलाई भनेको यो राज्य मात्रै भयो, नीति भएन। किन राज्य मात्रै भने सत्तामा बस्ने र दोहन गर्ने, जम्मै त्यस्तै भयो। भर्खरै अस्ति चैत 26 गते एक थरी महिलाहरूले एउटा प्रेस सम्मेलन गर्नुभयो। प्रेस सम्मेलन गरेर के भन्नुभयो भने हामी माओवादी जनयुद्धमा बलात्कृत भएका हौं। अब ती बलात्कारी महिलाहरूको अहिले त एउटा मैले चाहिँ कसैलाई कुनै अब आफ्नै श्रीमतीसँग पनि त्यो यौन सम्पर्क गर्दाखेरि श्रीमतीले मलाई जबरजस्ती करनी गर्यो भने महिला मुद्दा लाग्छ र सरकारवादी मुद्दामा उजुर गर्नु पर्दैन, प्रहरीले पक्रेर कारबाही गरे हुन्छ भने म माओवादीद्वारा बलात्कृत भए भनेर प्रेस सम्मेलन गर्दा पुष्पकमल दाहाललाई किन पुलिसले नपक्र्या, जनार्दनलाई किन नपक्रेको? त्यति मात्रै होइन, नीति नैतिकताका कुरा अघि हामीले जे उठायौं नि, अहिले राष्ट्रिय जनगणना हुँदाखेरि 78 सालको जनगणनामा 93% हिन्दू राष्ट्र र तपाईं त्यहाँ राष्ट्रिय जनगणक भएर जाँदा अथवा म तपाईकोमा जनगणक भएर जाँदा मैले सोधेँ तपाईँ धर्म के मान्नुहुन्छ? हिन्दू। यो के गर्नुहुन्छ? त्यो के भनेदेखि तपाईले हिजो दिनुभएको तपाईले दिनुभएको विवरण अनुसार त 93% हिन्दू रहेछन् भने त्यस्ता हिन्दूहरू बसेको देशमा ती हिन्दू नारीहरूलाई बलात्कार गर्ने अब तिनैको घोषणा पत्र अन्तर्गत तिनै हिन्दूले भोट हाल्ने? यो किन हुन्छ? यस्तो किन भएको छ? हो, यस्तो नेपालमा मात्रै हुन्छ। किन हुन्छ भने धेरैचोटि मैले तपाईलाई उदाहरणको लागि भनिराखेको छु। अहिले म तपाईसँग क्यामेरामा कुरा गरिराखेको छु, तपाईँ र म कुरा गर्दा कहिले अब अलिकति चित्त पर्यो भने हाँस्छौँ होला, कहिले अलिकति दुःख पर्यो भने अलिकति चिन्ता पनि जाहेर गर्छौँ होला, तर क्यामेरालाई त दुःख लाग्दैन नि, उसले त खिच्दिने हो जे छ भने। यो खिचेको चाहिँ अब देखियो। यसकारण नेपाली जनताले अब ती जो महिलाहरू हामी बलात्कृत भयौँ भनेर उहाँहरूले प्रेस मिट गर्नुभयो, बलात्कारीले बनाएको ऐन, कानुन र संविधान अन्तर्गत रहेर मत हाल्ने कि संवैधानिक राज संस्था अखण्ड नेपाल र हिन्दू राष्ट्रको पक्षमा मत हाल्ने? फेरि प्रति प्रश्न हुन्छ, होइन पार्टीको अध्यक्षहरूले त गणतन्त्रवादीसँग गठबन्धन, जहाँ जहाँ गणतन्त्रवादी छन् नदिनुहोस्, राज संस्थावादीलाई दिए त भइहाल्यो नि। भनेपछि यो चुनावले तपाईले भनेको जस्तो त्यो बलात्कारीले बनाएको अथवा बलात्कारी अथवा 17,000 का हत्यारा भन्नुहोस् अथवा स्वतन्त्रताको हनन गर्नेहरू हार्ने र तपाईले भने जस्तो संवैधानिक राज संस्था र हिन्दू राष्ट्र चाहनेहरूले जित्ने सम्भावना छ अहिलेको चुनावमा भनेर मात्रै हुन्छ? उनीहरूको जग, उनीहरूको संगठन तलसम्म मागुराको जालो जस्तो देखिया छ, सम्भव छ? तपाईँ माओवादीकै कार्यकर्ता,
अहिले माओवादीका अब सबैको नाउँ सबैभरि याद हुँदैन, माओवादीकै पनि केही कार्यकर्ताहरू राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गरिराखेका छन्। किन प्रवेश गरे? माओवादी त ठुलो पार्टी छ, अवसरवादी होइन। अब दो लेट देन नेभर भन्छौ नि। अब होइन, यो देशमा संवैधानिक राज संस्था हिन्दू राष्ट्र नै चाहिने रहेछ माओवादीले नै त्यो भनेर मैले बुझेँ नि, अनि म प्रवेश गरेँ होला। होइन भनेदेखि राष्ट्रिय प्रजातन्त्र पार्टीभन्दा त माओवादी त सत्तामा छ नि त। लेनिन बिष्ट जस्ता जो माओवादीका मान्छेहरू होलान्, तिनीहरूका एक्टिभिस्ट अथवा लडाकु पडाकु कुनै दिन तिनी अर्को ठाउँमा देखिन्छन्, यो अनौठो कुरो छैन। होइन, यसैले गर्दाखेरि मैले सैद्धान्तिक रूपले तपाईँलाई के निवेदन गरेको भने, तपाईँ जुनसुकै पार्टीको हुनुहोस्, 93% नेपाली जनताले हिन्दू धर्ममा विश्वास राख्छु भनेर राष्ट्रिय जनगणनामा लेखाएपछि अब तपाईँले आफ्नो विश्वास अनुसारको पार्टीलाई भोट दिँदा तपाईँ के बिग्रियो भने? अनि तर अब गर्लान कोरिके भन्ने जे कुरा छ, अब स्रोत साधन शक्ति सम्पत्तिको कुरा छ। मत त तपाईँको गोप्य भयो, मैले तपाईँलाई 5,000 दिएँ अरे, तपाईँले 5,000 पनि खानुभयो, अनि गणतन्त्रवादी मात्रै रहेछ भने रद्दमा छाप लगाइदिनु भयो। के चेतना भइसकेको छ जनतामा? जनता के तपाईँ, मैले अघि भने तपाईँले पनि लड्डु खानुभयो, मैले पनि लड्डु खाएँ, तर म चाहिँ बोल्न जान्दो रहेनछु, तपाईँ चाहिँ जान्नु हुँदो रहेछ भने, अनि तपाईँले लड्डु गुलियो भयो भन्ने बित्तिकै मलाई चाहिँ गुलियो नभएको हुन्छ र भने सबैले सबै कुरा बुझ्या छ। यस कारणले संवैधानिक राज संस्थाको पक्षमा मत हाल्नलाई त अहिले त गठबन्धन सरकारले झन् वातावरण बनाइदियो। तपाईँ यसो भन्नुहुन्छ, तर नेपालमा एउटा न्यारेटिभ के छ भने विदेशी शक्तिको हस्तक्षेपले नेपालको निर्वाचनलाई चाहिँ प्रभाव पार्छ। भारत अथवा अमेरिका अथवा यस्ता शक्ति राष्ट्रहरूले हरेक निर्वाचनमा प्रभाव छोडेका छन् र उनीहरूको प्रभाव अनुसारको नतिजा आएको छ भन्ने जनतामा एक प्रकारको त्रास छ। अहिले पनि चुनावकै मुखमा एमसीसी पास भयो, एमसीसीले एउटा ठुलो रूप ल्याउँछ भनेर जनताले सोचेका थिए। पास भइसकेपछि एमसीसी बरु पास हुनुभन्दा अगाडि विरोध थियो, पास भइसकेपछि सन्नाटा छायो, सब चुपचाप छन्। केही दिन अगाडि अमेरिकी सांसदका प्रतिनिधिमण्डल नेपालमा आए, बजेट थप्दे, खुसी व्यक्त गरे एमसीसी पास गरेकोमा, कहीँ कतै विरोध छैन। त्यसले असर पार्छ कि पार्दैन यहाँ भनिदिनुहोस्, तिनीहरू के कालाई आएका थिए? अब यो कुरालाई हामीले धेरैचोटि कुरा गऱ्यौँ र अहिले पछिल्लो पटकको कुरा गर्दाखेरि माघ 26 गते 78 माघ 26 गते अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लूले नेपालको सत्ताधारी पार्टी र प्रमुख प्रतिपक्षी दलको नेता केपी शर्मा ओलीजी समेतलाई उहाँहरूले टेलिफोन गरेर तपाईहरूले एमसीसी पास गर्नु भएन भने हामी तपाईहरू चीनसँग संलग्न भएको कुरालाई अर्थ लगाउँछौँ भनेर भनेपछि त्यसको त 10-15 दिन पुग्दा नपुग्दा त केपी ओलीले पनि एमसीसी पास गर्नुभयो। यसमा विवादै छैन। त्यसैले अब एमसीसी राष्ट्रघाती हो कि होइन भन्ने कुराको बारेमा तपाईले व्याख्यात्मक टिप्पणीको कुरा गर्नुभयो। व्याख्यात्मक टिप्पणी बनाउने लेख्ने जान्ने महान भएको मान्छेलाई अहिले कानुन मन्त्री पनि बनाउनु भएको छ, गोविन्द बन्देजीलाई। तर के हो भनेदेखि अहिले जुन 5 सदस्यीय प्रतिनिधि मण्डल नेपालमा आएको छ, उहाँहरूले व्याख्यात्मक टिप्पणीलाई त समर्थन गर्नुभएको छ। त्यो किन आएको त्यो 5 सदस्यीय प्रतिनिधि? त्यो 5 सदस्यीय प्रतिनिधि मण्डलको दुईटा कुरा छ। अस्ति तपाईले 500 मिलियन अमेरिकन डलर 54-56 अर्ब नेपाली रुपियाँ को मिलेनियम च्यालेन्ज कम्प्याक्ट शब्दको लागि ध्यान दिउँ है। च्यालेन्ज सहस्राब्दी चुनौतीको सम्बन्ध, चुनौती भन्ने बित्तिकै युद्ध द्वन्द्व आदि इत्यादिको कुरा आयो। तर अस्ति 80 अर्बको सहयोग 2 गते नेपाल सरकारलाई अमेरिकाले दियो। 80 अर्ब त पार्लियामेन्टमा नलगे हुँदैन रहेछ नि, 56 अर्ब 54 अर्ब चाहिँ किन लाग्नु पर्यो? यहाँनिर म आम संसार लगायत आम नेपाली जनतालाई बुझ्नका लागि विनम्रताका साथ निवेदन गर्छु, त्यसमा पनि यो चुनावको बेलामा भने यदि मिलेनियम च्यालेन्ज कम्प्याक्ट सैन्य गठबन्धन अन्तर्गत थिएन भने 80 अर्ब नेपाल सरकारलाई तपाईले यसै दिँदा हुँदो रहेछ। यो चाहिँ पार्लियामेन्टमा पास गरिदिनुको अर्थ के हो त? प्रश्न भयो। अनि त्यो पास भइसकेपछि
फागुन 23 गतेदेखि त चैत 23 गतेदेखि त युक्रेन रुस युद्ध भयो। युक्रेन रुस युद्धको बेलामा फागुन 23 देखि अहिलेसम्मको बेलामा रुसलाई संयुक्त राष्ट्रसङ्घको मानवाधिकार परिषदबाट हटाउने प्रस्ताव लिएर आयो अमेरिकाले, जसमा 98 भोट परेर प्रस्ताव पास भयो। नेपाल त्यसमा तटस्थ बस्यो। चीनले अमेरिकाको पक्षमा मत हाल्ने कुरै भएन। भारत तटस्थ बस्यो। त्यसमा पनि कुरा गरौँला, पहिले नेपालको कुरा गर्दैछु म। अनि 24 गते त्यो प्रस्ताव पास भएपछि रुसको प्रतिक्रिया के थियो भने प्रस्तावको पक्षमा मतदान गर्ने र तटस्थमा बस्नेहरूसँग हामी शत्रुतापूर्ण व्यवहार गर्छौँ भनेको छ। अब चीन रुसको पक्षमा, हामी तटस्थ बस्ने बित्तिकै रुसको लागि अब रुसले भनेअनुसार हामीलाई शत्रुतापूर्ण व्यवहार गर्ने, एमसीसी पास हुने बित्तिकै अब चीनसँगको हामीले शत्रुतापूर्ण व्यवहार गऱ्यौँ कि गरेनौँ? गर्यौँ। हिसाब हामी हेरौँ न। अनि चीनसँग शत्रुतापूर्ण व्यवहार गरेर एमसीसी पास गरेको हुँदाखेरि तिमीहरूलाई धन्यवाद, एक। र अर्को कुरा, युक्रेन युद्धमा तिमीहरूले चाहिँ यो अमेरिकालाई साथ देऊ, युक्रेनलाई साथ देऊ भनेर आएपछि र तिमीहरू धन्यवादका पात्र छौ भन्दा कुनै हाम्रो देशको सरकारले होस् कि यो प्रमुख प्रतिपक्षीले होस् भन्न सक्यो कि तपाईहरुले यो जे गतिविधि गर्नु भएको छ यो नेपालको असंलग्न परराष्ट्र नीतिको विरुद्धमा हो, हामी यसमा छैनौं भन्न सक्यो? नसकेपछि अब त्यो अवस्थामा नेपालको चुनाव हुँदैछ। त्यसले के असर पार्छ? एकैछिन, त्यो भन्न नसकेपछि हामी चाहिँ अमेरिकाको शक्ति ध्रुवमा पुग्यौं र 15 गते प्रतिनिधि सभामा एमसीसी बारेमा छलफल हुँदा एउटा कुनै मान्य सदस्यले त 116 वटा देशले शान्ति क्षेत्र मानेको नेपाल आज अमेरिकी साम्राज्यवादको पोल्टामा पुग्यो भन्ने र एमसीसी को आर्टिकल 2.7 मा अमेरिकाको वर्तमान कानुन र भविष्यमा बन्ने नीतिको उल्लङ्घन गर्न पाइँदैन भन्दा बाबा तपाईको नीति उल्लङ्घन गर्दिन भनेर पास गरेपछि अहिले आएको प्रतिनिधिमण्डलले तपाईलाई धन्यवाद नदिएर के दिन्छ त? चुनावमा यसको असर पर्छ? ल, चुनावमा यसको असर पाइलामा पर्छ। के हुन्छ? हो, यसै कारणले अब यो कुरा राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो प्रतिज्ञा पत्रमा लेख्यो, घोषणा पत्रमा लेख्यो। अरु त अरु भयो, छोड्दिनुस्, तर एमसीसी को विरोधी शक्ति विरोधी जमात र नेपाली जनतालाई सुसूचित गर्नको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीले केही गर्यो, खोज्यो। अब फेरि पनि अब तपाईले प्रति प्रश्न राख्नलाई तपाई स्वतन्त्र हुनुहुन्छ। म राष्ट्रिय प्रजातन्त्र पार्टीको सैद्धान्तिक अवधारणासँग पूर्णतः सहमत मान्छे। राष्ट्रिय प्रजातन्त्र पार्टीले यी कुराको वाञ्छनीयता छ सोध्यो कसैलाई? भनेपछि नेपाली जनताका अगाडि राष्ट्रिय प्रजातन्त्र पार्टीले एमसीसी के भन्छ त? राजाले त वैशाख 1 गते त भने अहिलेको परिवर्तन नेपालको लागि दुर्भाग्य हो, अथवा उनले आफ्नो यो मन्तव्यमा भनेका छन् कि अर्थहीन परिवर्तन। नेपाली जनताको न राष्ट्रियता बलियो भयो र फेरि अझै त्यही अस्ति वैशाख 2 गतेकै दिन 18 अर्ब अर्को ऋण दियो अमेरिकाले। त्यो चाहिँ 0.75% के का लागि? नेपालमा संघीयता कार्यान्वयन गर्नका लागि। त्यही संघीयता कार्यान्वयन गर्नका लागि स्थानीय चुनाव भएको होइन। अनि त्यो अमेरिका 18 अर्ब तपाईलाई अहिले दिँदैछ संघीयता कार्यान्वयन गर्न। अनि पृथ्वीबहादुर शाहले ल्याएको 40 करोड रुपैयाँ चाहिँ अमेरिकाको सिनफेन त्यहाँको राजस्व अनुसन्धान गर्ने अब यहाँको सम्पत्ति शुद्धिकरण जस्तो उहाँको निकायले भन्यो, त्यो तलमाथि घपलाबाजी गरेको भनेपछि हेर्नुस् अब स्थानीय निकायको निर्वाचनमा त्यो 18 अर्ब 80 अर्ब यो 80 अर्ब खोलो बग्छ। अनि त्यो 80 अर्बको लागि अझ तपाईहरुलाई
उदेक लागोस्। 80 अर्ब दिने पास भयो, तर के हो भने आयोजना छनौट भएको छैन। पैसा चाहिँ आयो, पैसा दिने भने यो के चुनाव प्रभावित पार्नै दियो होइन त? के गर्ने त? भनेपछि नतिजा अनि पैसा दिएको भोलिपल्ट 2 गते भनेको शुक्रबार होइन, आज पैसा दियो, क्याबिनेटले पास गर्यो। आजै 5 दलीय प्रतिनिधिमण्डल, अमेरिकाको संसदीय प्रतिनिधिमण्डल आएर केपी शर्मा ओली कहाँ जान्छ? हिजो फातेमा सुमार आउँदा होटल मेरियटमा बस्दा फातेमा सुमारलाई कालो झण्डा देखाउने यी पार्टी साथीहरू कहाँ गए? तर अहिले 5 दलीय प्रतिनिधिमण्डल मेरियटमै बस्छ। अनि केपी शर्मा ओलीजी मेरियटै जानुहुन्छ। भनेपछि नतिजा कसको पक्षमा आउँछ? प्रष्ट छ होइन, एमसीसीको पक्षमा आउँछ। भनेपछि राप्रपाको हैसियत के हुन्छ त? अब यो 80 राप्रपाको हैसियत हामीले अथवा अहिले संवैधानिक राज संस्थाको पक्षमा नेपाली जनताले हामीलाई भन्नु पर्यो। राष्ट्रिय प्रजातन्त्र पार्टीलाई जुन प्रकारको भर पत्यार गरेर पार्टी प्रवेश गरेका थिए, गणतन्त्रवादीलाई भोट हाल भनेपछि चाहिँ हालत थाहा हुन्छ। अब यो पनि प्रष्ट भयो। अब अन्तिममा यी 80 अर्ब र 18 अर्बको यो छेलोबेलो भएको बेलामा दलहरूका घोषणापत्र तपाईँले हेर्नु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीको त पटक पटक तपाईँले उच्चारण पनि गर्नुभयो। केपी ओलीले अन्तरिक्ष स्पेसमा ठाउँ दिनेसम्मका कुरा गर्नुभएको छ। पानी जहाज र रेल फेरि कुरा गर्नुभयो। यो काङ्ग्रेसले चाहिने कता कता किसानलाई क्रेडिट दिने, क्रेडिट गर्ने, सम्पूर्ण ठाउँ वाइफाई गर्ने, किसानका लागि गर्ने, अलि ठुला केपी ओलीका जति महत्त्वकाङ्क्षी त छैनन्, उसले पनि बाँडेको छ, माओवादीले पनि बाँडेको छ। यी घोषणापत्रलाई कसरी हेर्नु भएको छ? यी पटक पटक ल्याइने घोषणापत्र जनताका लागि सधैँभरि यी झन् तनावका विषय पनि होइन। यो एउटा यो भन्दा अर्को मजाकको विषय हुँदैन। चुरो कुरो मार्फत आम नेपाली जनतालाई म निवेदन गरौँ। एउटाले अर्कोलाई भनेछ तपाईँ यो काम गर्नुहोस्, म गर्दिनँ, अथवा एउटा मन्त्रालयको कर्मचारीले अथवा ठेकदारलाई मन्त्रीजीले, अनि त्यहाँबाट म तपाईँलाई यो अन्तिम पटक चेतावनी दिँदैछु, गर्नु भएन भनेदेखि म तपाईँको ठेकासेका खारिज गरिदिन्छु। ए होइन, अन्तिम पटक चेतावनी दिँदैछु, यो काम गर्नुहोस् भनेछ। म अन्तिम पटक पनि गर्दिनँ। के गर्नुहुन्छ भने म अर्को अन्तिम पटकको लागि चेतावनी दिन्छु। यस्ता यी घोषणापत्र कतिचोटि आए, तर यसपालिको यो निर्वाचन म फेरि पनि त्राही माम भएर भन्दैछु, तपाईँले युक्रेन रुस युद्धको लागि अहिले अमेरिकी प्रतिनिधिमण्डल आएर त्यो संयुक्त राष्ट्रसङ्घको कमिटीमा, मानवाधिकार परिषदमा भोट हाल्दा तटस्थ बसेर रुसले तटस्थ बस्ने र प्रस्तावको पक्षमा भोट हाल्नेलाई शत्रु भन्छौँ भनेर भनेको बेलामा डोनाल्ड लूले एमसीसी पास गर्दैनस् तिमी भने तँ चीनसँग ढल्केको छस् भन्ने कुरा राख्छु भन्दा, होइन बाबा हामी त यो छैनौँ भने चीनलाई पनि शत्रुता पूर्ण कोटीमा यो जे व्याख्या विश्लेषणद्वारा हामी हेर्न सक्छौँ। यो बेलामा सचेत भएर जोसुकै उम्मेदवार उठाओस्, संवैधानिक राज संस्थावादी शक्तिलाई मत दिनको लागि चाहिँ म निवेदन, पार्टीले जोसुकै उठाओस् न। फेरि पनि म तपाईँलाई भन्दैछु, तपाईँ मेरो पार्टी, म विचारले संवैधानिक राज संस्था मानेर राष्ट्रिय प्रजातन्त्र पार्टीमा छु। तपाईँ मेरो विचारको विरुद्धमा हिजो तपाईँले मलाई खादा टिका लगाएर भट्टराईजी पार्टी प्रवेश गर्नुभयो, हामी खुसी छौँ भनेर म किन गएँ? राज संस्था मान्न गएँ। अब मलाई गणतन्त्रमा भोट हाल भन्नुहुन्छ भने हिजो तपाईँले लगाएको खादा टिकाको अपमान गर्ने तपाईँ। त्यसकारण नेपाली जनताले गणतन्त्रवादीलाई भोट हाल्दैन, राजतन्त्रवादीलाई भोट हाल्छ। हाल्छ होइन, हाल्नु पर्छ। र किनभने यो सारा परिदृश्य हामी जे देखिराखेका छौँ, नेपालको स्वतन्त्र असंलग्न परराष्ट्र नीति पनि समाप्त भयो, धर्म संस्कृति सभ्यता जे हो त्यो सम्पूर्ण कुरा पनि समाप्त भयो। यसै कारणले गर्दाखेरि मैले भन्ने गरेको छु, गङ्गा जतिसुकै पवित्र भएर नुहाउन त्यहाँ गए पनि नि पानी चाहिँ हिमालबाट बग्नुपर्छ। पहिले हामीले त्यो विचार गर्नु पर्यो के। अनि यसैले नेपाली जनताको सुख शान्ति समृद्धि आफ्नो ठाउँमा छ, तर पहिले राष्ट्र रहनु पर्यो नि। अनि म राज संस्थावादीलाई गणतन्त्रवादीलाई भोट हाल भन्ने कुलङ्गारहरूलाई पाखा लगाउनुपर्छ। हस्, समय दिनुभयो, अत्यन्त विचार उत्तेजक बनाइराखिदिनु भयो, आम दर्शकलाई सुसूचित पारिदिनु भयो, यसका लागि हार्दिक धन्यवाद। हस्, धन्यवाद।